Hello everyone, welcome to this beautiful channel. आज हामीले प्रोडक्सन अपरेसन म्यानेजमेन्टको हामी हैन मल्टिपल चोइस क्वेशन लिएर आएका छौं र दिस विल बी very important and useful for your upcoming examination. So let's start our class. र आजको क्लास हामी एउटा सानो कोटबाट सुरु गर्न चाहन्छौं. Don't stop when it hurts. Stop when you are done. And I want to request, please like, comment and subscribe this beautiful channel. So now let's start our multiple choice question. What is a master production schedule? अनि हामीसँग अप्सन के छ भने a plan detailing the cost associated with each stage of production, a document outlining employee schedules and responsibility, a detailed plan that states when and how much of each product will be produced, and timeline for marketing and product launch. So यसको लागि अब हामीले के गर्नुपर्छ भने तपाईहरुको लागि 10 सेकेन्डको हाम्रो एउटा टाइमर आउँछ र हामीले 10 सेकेन्डको भित्रमा चाहिँ हामीले आन्सर दिने प्रयास गर्नुपर्छ. You should also give your answer. Okay. So time starts right now. 10 seconds. 3 4 5 6 7 8 9 10. र यहाँ चाहिँ हाम्रो अब आन्सर हाम्रो के हुन सक्छ भने ओके मास्टर प्रोडक्सन शेड्युल भनेको मतलब इट इज देन ओभरअल प्रोडक्सन प्लान हैन अफ अ कम्पनी म्यानुफ्याक्चरिङ कम्पनी. सो ओभरअल प्रोडक्सन प्लान भएको कारणले गर्दा हैन हाउ मच व्हेन शैल वी प्रोड्युस भनेर सी नम्बरको आन्सर हाम्रो चाहिँ राइट आन्सर हुनेछ. ओके. And here is the second multiple choice question. What is a process layout in the context of operation management? Process layout, there are two types of layout, product layout and process layout. And there are also hybrid layout. So right now, what is the meaning of process layout? The arrangement of machinery to optimize the production flow. A layout that groups similar machine or process into departments. अब भन्छ a layout designed for the serial production of a single product. र अर्को हामीलाई both B and C. So process layout भनेको मतलब के हुन्छ भने it is applied for the job order costing हैन जहाँ हामीले डाइभर्सिफाई हामीले प्रोडक्टहरु चाहिँ म्यानुफ्याक्चरिङ गर्छौं. तो प्रोसेस लेआउट को मतलब के हुन्छ भने ओके द सिमिलर इट इज अ ग्रुपिङ अफ सिमिलर मेसिन हैन इन वन डिपार्टमेन्ट. सो हाम्रो टाइम सुरु भइसक्यो. मैले तपाईहरुलाई हिन्ट पनि दिइसके हैन. सो ओके यसको आन्सर हामीलाई के लाग्छ भने बी नम्बरको आन्सर लाग्छ है. सो हामी चेक गरौँ त बी नम्बरको आन्सर छ कि छैन. यस सिमिलर टाइपको मसिनलाई हामीले ग्रुपमा हाल्दिन्छ भने दिस इज कॉल्ड प्रोसेस लेआउट. What is process design in the context of production and operation management? जसरी हामीले प्रोडक्ट डिजाइन हामीले सुनेको छौं हैन त्यस्तै हाम्रो के हुन्छ भने प्रोसेस डिजाइन पनि हुन्छ. सो लेट्स से द डिजाइन अफ द कम्पनीज लोगो एन्ड ब्रान्ड इमेज हैन कम्पनीको लोगो द क्रिएसन अफ अ न्यू प्रोडक्ट डिजाइन एउटा नयाँ प्रोडक्ट हामीले बनाउने बेलामा डिजाइन गर्ने हो कि the design of the company's website and social media pages. अर्को भन्छ the sequence and details of a process to produce a product or deliver a service. ल तपाईको टाइमलाइन सुरु भयो. छिट्टो 10 सेकेन्डमा हामीले तपाई पनि प्रयास गर्नुस्. If you want to understand, if you want to secure more marks, then please. Okay, and here the answer. यसको आन्सरमा के हुन सक्छ भने the sequence and details of a process to produce a production or delivery or service. So manufacturing company ले produce गर्नु पर्छ, सर्भिस कम्पनीले सर्भिस डिलिभर गर्नु पर्छ. तो गर्नको लागि हामीले which different set of activities we have to do in a sequential manner. हामीले कुन एक्टिभिटीजहरु प्रोसेसहरु हामीले गर्नु पर्छ त्यसकै सिक्वेन्सलाई नै हामीले के भन्छ भने प्रोसेस डिजाइन हामी भन्छौं. What is the purpose of a Pareto chart in operation management? यसले के भन्छ भने हामीले Pareto chart Vilfredo Pareto of Italian economist हैन
यसैले यो एउटा वर्ल्ड वाइड हैन एउटा हैन वर्ल्ड वाइड यो हामीले प्यारेटो प्रिन्सिपल चाहिँ दिनुभएको थियो. सो व्हाट इज द पर्पस अफ अ प्यारेटो चार्ट? टु मोनिटर द प्रोग्रेस अफ अ प्रोजेक्ट. कुनै प्रोजेक्टको हामीले हैन प्रोग्रेसलाई मोनिटर गर्नु छ भने, टु भिजुअलाइज द फ्लो अफ अ प्रोसेस हैन कुन प्रोसेसमा हाम्रो काम भइरहेको छ कि छैन त्यसलाई भिजुअलाइज गर्नको लागि, टु हाइलाइट द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर्स इन अ डाटा सेट. कुनै पनि डाटा सेटमा जस्तै सेल्स डेटा भयो, जस्तै डिफेक्टिभ आइटम भयो, कुनै पनि डाटा सेटमा व्हाट इज द मोस्ट इम्पोर्टेन्ट हैन इम्पोर्टेन्ट फ्याक्टर टु सो relationship between variables. So what are the relationship between the variables? Are they related or not? So अब हाम्रो टाइम हाम्रो सुरु भइसक्यो. 1 2 3 4 5 7 7 8 9 10. Oh, सो यसको आन्सरमा मलाई के लाग्छ भने यसको आन्सरमा सी नम्बरको लाग्छ. किनभने टु हाइलाइट द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर. बिल फ्रोडेको प्यारेटो प्रिन्सिपलले के भन्छ भन्दाखेरि हैन 80% अफ डिफेक्टिभ आइटम्स कस्ट ड्यू टु 20% मेजर प्रब्लम. सो यसले के भन्छ भने यो हाइलाइट द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर. सरी हामीले आन्सर चाहिँ हामीले देखाएनौँ. सो आई वान्ट टु सो यु आन्सर. ओके, यो आन्सर चाहिँ हाम्रो राइट रहेछ. Which one of the following is not a part of the 3 P's of operation management? जसरी हाम्रो मार्केटिङमा 4 P's हुन्छ हैन त्यस्तै हाम्रो प्रोडक्सन अपरेसन म्यानेजमेन्टमा 3 P's हुन्छ. के हो त? पिपल, प्रोसेस, प्रोडक्ट एन्ड प्राइस. र टाइमलाइन सुरु भइसक्यो. Which one of the following is not a part of the 3 P's? कुन चाहिँ होइन त? People, okay, in production operation management हैन कस्टमर्स आर इन्भल्भड हैन प्रोसेस पनि इन्भल्भ हुन्छ, प्रोडक्ट पनि इन्भल्भ हुन्छ. प्राइस इन्भल्भ हुँदैन बिकज द प्राइस इज सेट बाय द मार्केटिङ म्यानेजमेन्ट, राइट? एन्ड देयरफोर हाम्रो प्राइस हाम्रो 3P अफ प्रोडक्सन प्रोसेसमा आउँदैन. ओके, सो तपाईहरुले पनि यही अप्सन रोज्नु भएको थियो हैन? ओके, what does EOQ, economic order quantity model, aim to the inventory management? Inventory management मा EOQ को हैन मेन एम हाम्रो के हुँदै रहेछ त? Establish the minimum order size to avoid stock out. Decide the maximum order size to fulfill the highest demand. Determine the optimal order size that minimizes total inventory cost. Find the largest order size to maximize storage utilization. ल त अब हाम्रो टाइम सुरु भइसक्यो. 1 2 Establish the minimum order size to avoid stock out. स्टक आउट नहुनुको लागि कति मिनिमम अर्डर साइज दिनु पर्यो? म्याक्सिमम अर्डर साइज हाम्रो कति होला टु फुलफिल द हाइएस्ट डिमान्ड? डिटरमिन द अप्टिमल अर्डर साइज. हाम्रो बेस्ट अर्डर साइज कति होला? दैट मिनिमाइजेस टोटल इन्भेन्टरी कस्ट. फाइन्ड द लार्जेस्ट अर्डर साइज. ल तपाईले आन्सर गेस गरिसक्नुभयो. सी नम्बर इज द राइट आन्सर. ओके, किनभने हामीले कति कति क्वान्टिटीमा अर्डर गर्दा हाम्रो टोटल इन्भेन्टरी कस्ट हाम्रो मिनिमम हुनुपर्छ भन्ने कुरा नै हाम्रो के हुन्छ भने EOQ को मेन एम हुन्छ. Which of the following is not one of the 5 operation performance objective? कुन चाहिँ हाम्रो यो 5 वटा अपरेसन परफर्मेन्स भित्र पर्दैन त? A speed, B quality, C flexibility and dependability. ल टाइमलाइन सुरु भइसक्यो. ओके, स्पिडमा त हामीले प्रोडक्सन त गर्नै पर्छ बिकज इफ देयर इज अ ह्युज डिमान्ड सो आवर प्रोडक्सन प्रोसेस शुड बी हैन इन स्पिड. क्वालिटी मेन्टेन गर्नै पर्छ. फ्लेक्सिबिलिटी, यस. सो हाम्रो आन्सर के हुनुपर्छ भने डिपेन्डेबिलिटी. नो हैन, डिपेन्डेबिलिटी भन्ने कुनै हाम्रो के छैन भने परफर्मेन्स छैन क्या. हामी के अरु कुरामा डिपेन्ड हामीले हुनु पर्दैन. Next objective question. Which production system is characterized by producing items when only there is an actual demand for them? कुन चाहिँ हामी त्यो प्रोडक्सन सिस्टमलाई हामीले के भन्नुपर्छ होला
जब हामी नि एक्चुअल डिमान्ड थाहा पाइसकेपछि बल्ल हामी के गर्छ भने प्रोडक्सन हामीले गर्छौँ एन्ड हियर वी हेभ द अप्सन नम्बर ए मास प्रोडक्सन नम्बर बी मेक टु स्टक नम्बर सी मेक टु अर्डर नम्बर डी ड्यास प्रोडक्सन सो अब हाम्रो टाइमलाइन सुरु भइसक्यो मास प्रोडक्सन भनेको त लार्ज क्वान्टिटीमा सामान प्रोडक्सन गर्नु हो मेक टु स्टक हैन हामीले स्टक बिल्डअपको लागि सामान बनाउनु छ अर्डर आइसकेपछि बनाउनु छ र ग्रुपमा हामीले चाहिँ सिमिलर आइटम हामीले प्रोडक्सन गर्नु छ सो यसको आन्सरमा तपाईलाई के लाग्छ मलाई लाग्छ सी नम्बर इज द राइट आन्सर ओके किनभने एक्चुअल डिमान्ड आइसकेपछि when a customer places demand then only we start manufacturing okay what is the sustainability in the context of operation management sustainability भन्ने टर्म तपाईले सुन्नु भएको होला ल अप्सनमा the ability of a company to outperform its competitor लाई हामीले आउटपर्फर्म गर्दिने त्यो भन्दा बढी राम्ररी हामीले परफर्म गर्ने the ability of a company to maintain high level of employee satisfaction the ability of a company to maintain production level indefinitely the ability of a company अलिकति यसलाई जुम गर्दियौं त ओह धेरै जुम भएछ ओके just wait a minute just wait a minute so the ability of a company to produce goods or services in a way that does not harm the environment and is socially responsible to and economically viable ओहो तपाईले यसको आन्सर त सुरुमै गेस गरिसक्नु भएको होला डी नम्बर इज द राइट आन्सर सस्टेनेबिलिटी भनेको इन्भाइरोन्मेन्टल फ्रेन्डली हुनु पर्यो ग्रीन प्रोडक्टिभिटी हुनु पर्यो र सोशली र इकोनोमिकल्ली हाम्रो के हुनु पर्यो भने राम्रो हुनु पर्यो सोशल सो दिस इज द मिनिङ अफ सस्टेनेबिलिटी एन्ड नाउ हियर इज द नेक्स्ट अप्सन इन अपरेसन म्यानेजमेन्ट व्हाट डज द टर्म लीड टाइम रिफर टु लीड टाइम भनेको त ओके तपाईलाई थाहा होला the time it takes for a manager to lead a team एउटा टिमलाई लिड गर्नको लागि म्यानेजर सँग कति टाइम हुनुपर्छ त्यो टाइमलाई लिड टाइम भन्छ द टाइम इट टेक्स टु एक्वायर रो मटेरियल एउटा रो मटेरियललाई एक्वायर गर्नको लागि कति टाइम लाग्छ होला द टाइम इट टेक्स टु कम्प्लिट अ बिजनेस साइकल एउटा बिजनेस साइकललाई कम्प्लिट गर्नेले कति टाइम लाग्छ बिजनेस साइकल भनेको मतलब इट इज जस्ट लाइक बाइङ द रो मटेरियल एन्ड कन्भर्टिङ इन्टु व्हाट फिनिश गुड्स द टाइम इट टेक्स फर अ प्रोडक्ट टु मुभ फ्रम द बिगिनिङ टु द एन्ड अफ अ प्रोसेस सो हामीले कुनै एउटा प्रोसेस हामीले सुरु गरेर एन्डसम्म गर्दाखेरिको टाइम कति लाग्छ होला सो यसको आन्सर बी पनि जस्तो लागिरहेछ र डी पनि जस्तो लागिरहेछ बट फर्स्ट अफ अल योर टर्न ओके टाइम सुरु भइसक्यो छिट्टो ओके यसको आन्सरमा नि यदि द टाइम इट टेक्स टु एक्वायर रो मटेरियल यो पनि आन्सर हुन सक्छ लीड टाइम भनेको द टाइम बिट्विन प्लेसिङ एन अर्डर एन्ड रिसिभिङ द अर्डर यो पनि आन्सर राइट आन्सर हो र यो पनि आन्सर राइट आन्सर हो त अहिले तपाईले तर बी भन्दा चाहिँ बढी प्रोडक्सनमा अपरेसन म्यानेजमेन्टमा डी एप्लाई हुन्छ यदि हामीले इफ वी आर टकिङ अबाउट प्रोसेस एन्ड देन हियर द आन्सर इज व्हाट डी नम्बर र कसैले बी नम्बरमा पनि आन्सर गरिदिन्छ भने द्याट विल अल्सो बी रिगार्डेड द राइट आन्सर ओके हियर इज द नेक्स्ट एमसीक्यू व्हाट इज द प्राइमरी पर्पस अफ युजिङ अ फ्लो चार्ट इन प्रोडक्सन म्यानेजमेन्ट प्रोडक्सन म्यानेजमेन्टमा हामीले फ्लो चार्ट चाहिन्छ वी निड सेभरल अदर चार्ट्स सो व्हाट इज द पर्पस अफ प्राइमरी पर्पस अफ युजिङ फ्लो चार्ट फर्स्ट अप्सन टु चार्ट company's financial progress, to map out the sequence of steps in a process, to track the company's stock price, to lay out the company's hierarchy. ल तपाईको टाइमलाइन सुरु भइसक्यो ओके टाइमलाइन सुरु भइसक्यो to chart the company's financial progress,
कम्पनीको फाइनेन्शियल प्रोग्रेसलाई हामीले हैन चार्ट बनाउनु पर्यो टु म्याप आउट द सिक्वेन्स स्टेप्स इन अ प्रोडक्ट प्रोसेस एउटा प्रोसेसमा हामीले कति डिफ्रेन्ट कामहरू गर्नुपर्छ त्यसको सिक्वेन्स बनाउने टु ट्र्याक द कम्पनी स्टक प्राइस कम्पनीको हैन स्टक एक्सचेन्जमा कम्पनीको स्टक प्राइसको ट्र्याकिङ गर्ने टु ले आउट द कम्पनीज हायरार्की हैन कम्पनीको टप टु बटम हैन हामीले लेभल अफ हायरार्की हामीले सेट गर्ने कुन चाहिँ हाम्रो आन्सर होला तपाईको टाइम सकिसकेको छ ओके यसको आन्सरमा टु म्याप आउट द प्रोसेस हैन द सिक्वेन्स अफ स्टेप्स इन अ प्रोसेस यो फ्लो चार्ट भनेको नि फर्स्ट एक्टिभिटी what should be the first activity what should be the second activity and so we have to make a sequence from beginning to end beginning देखि end सम्म हामीले sequence arrange गरिदियो भने and then that is called हैन flow chart okay so now हामी what is the goal of a capacity planning in a operation management goal of the capacity planning के हो त capacity भनेको तपाईलाई थाहा होला capacity भनेको what is the maximum limit that an organization can produce at a given time हैन so the capacity planning को हाम्रो मेन गोल के छ भने पहिलो अप्सन to ensure the company hires the right number of the employee ल पहिला त हामीले इन्स्योर गर्नु पर्यो कि कम्पनीले हैन राइट नम्बर अफ एम्प्लोई हायर गर्ने to plan for the company's future growth हैन how can our organization grow in the future हैन regarding that we have to make a plan and that is the second goal हुन सक्छ के to prepare for a potential market हैन downturns so हामीले if the market हैन if there is a market downturn यदि हाम्रो डिमान्ड कम भयो रिसेसन भयो हैन माने how can we cope up with that situation त्यसको लागि हामीले प्रिपेयर गर्नु हो के to ensure the companies हैन can produce enough goods or services to meet customer demand र अर्को हामीले इन्स्योर गर्नु जति हाम्रो डिमान्ड छ त्यति डिमान्ड अनुसार हामीले गुड्स र सर्भिसेसहरु हामीले हैन हामीले प्रोड्युस गर्न सक्छ कि सक्दैनौ ओके सो तपाईको आन्सर अब दिने बेला भइसक्यो टाइमलाइन सुरु भइसक्यो ओके के हुनु पर्छ होला तपाईले भन्ने पर्छ नो नो यु क्यानट एस्केप यु शुड गिभ योर आन्सर ओके एन्ड हियर द आन्सर इज डी क्यापेसिटी प्लानिङ गर्दाखेरि हामीले नेक्स्ट 4 इयर्स 5 इयर्स हैन को हामीले क्यापेसिटी प्लानिङ चाहिँ हामीले गर्नुपर्छ इट क्यान बी मिड टर्म or long term हैन प्लानिङ ओके which one of the following best describe Six Sigma in operation management हैन Six Sigma operation management मा हैन हामीले बेस्ट कसरी डिफाइन गर्न सक्छौं a process that aims to increase the speed of the production हामीले फास्ट स्पिडमा हामीले प्रोडक्सन गर्ने हो के त्यो हाम्रो सिक्स सिग्मा हो के a system that aims to decrease the cost of the production यसरी हामी प्रोडक्सन गरौं कि डिफेक्टिभ कम हुनु पर्यो र हाम्रो कस्ट हाम्रो हैन कम हुनु पर्यो टु प्रोसेस a process aimed at nearly eliminating defects from production process a system that aims to increase the quantity of the production र हामीले सिक्स सिग्मा भनेको के यो हो त कि हामीले आफ्नो हैन हामीले how can we increase our production यो पनि हुन सक्छ सो तपाईको टाइमलाइन चाहिँ अब सुरु भइसक्यो ओके 2 3 4 5 6 7 8 9 10 र मलाई के लाग्छ यदि तपाईले सोध्नु हुन्छ भने यो भनेको त सी नम्बर लाग्छ मलाई किनभने सिक्स सिग्मा इज द हाईएस्ट लेभल अफ क्वालिटी it is adopted by the top level company हैन in the world Apple company Samsung company यसले के गर्छ भने नि आफ्नो प्रोडक्सन सिस्टमबाट अलमोस्ट सबै डिफेक्टलाई यसले के गर्न खोज्छ भने एलिमिनेट गर्न खोज्छ राइट सो इट इज नियर पर्फेक्सन
हैन बेन्चमार्क यसमा हामीले हाईएस्ट लेभलको हाम्रो क्वालिटी हुन्छ सो द आन्सर शुड बी व्हाट हियर दिस इज द राइट आन्सर हैन सो हाम्रो यो राइट आन्सर भयो ओके ल अब हामीले नेक्स्ट एमसीक्यू तिर जान चाहन्छौं जस्ट इन टाइम म्यानुफ्याक्चरिङ प्राइमरली एम्स टु just in time को बारेमा हामीले you must have heard several times okay so here reduce time in the manufacturing process b reduce cost by outsourcing manufacturing c reduce waste and inventory by receiving goods only as they are needed in the production process reduce defects in manufactured products ल अब हाम्रो टाइमलाइन चाहिँ हाम्रो सुरु भइसकेको छ ल हेरौं टाइमलाइन सुरु भइसक्यो के हुन सक्छ त जस्ट इन टाइम एउटा त हामीले म्यानुफ्याक्चरिङ प्रोसेसमा टाइम कम गर्ने अर्को चाहिँ हाम्रो हैन आउटसोर्सिङ म्यानुफ्याक्चरिङ हामी कसैलाई सब कन्ट्र्याक्ट दिन्छौं भने त्यसको कस्टलाई कम गर्ने हो के रिड्युस वेस्ट एन्ड इन्भेन्टरी बाइ रिसिभिङ गुड्स ओन्ली एज दे आर निडेड इन द प्रोडक्सन प्रोसेस जब हामीलाई प्रोडक्सन प्रोसेसमा सामान चाहिन्छ त्यतिखेर इन्भेन्टरी ल्याउने हो र वेस्टलाई कम गर्ने हो कि रिड्युस डिफेक्ट इन म्यानुफ्याक्चर्ड प्रोडक्ट सो यसको आन्सरमा नि हेरौं यसमा रिड्युस वेस्ट अनि रिड्युस डिफेक्ट अलमोस्ट सिमिलर छ तर यसको अर्को के छ भने मिनिमाइजिङ इन्भेन्टरी हैन वी डु नट बाइ इन्भेन्टरी बिफोर द एक्चुअल they are needed in the production process right त्यसै कारणले गर्दा यसको आन्सर हाम्रो के हुन्छ भने सी नम्बर will be the right answer सी नम्बर will be the right answer सो अब हामीले यसको आन्सर हामी दिन चाहन्छौं सो लेट्स से सो अब हामीले यसको आन्सर दिनको लागि what does MRP stand for in production and operation management production and operation management मा हैन MRP भन्नाले कसलाई हामीले इन्डिकेट गर्छौं त एमआरपी भन्नाले कसलाई इन्डिकेट गर्छ भने नम्बर 1 म्याक्सिमम रिसोर्स प्लानिङ अर्को छ मटेरियल रिक्वायरमेन्ट प्लानिङ अर्को छ म्यानुफ्याक्चरिङ रिसोर्स प्लानिङ अर्को छ बोथ बी एन्ड सी सो यसको आन्सरमा हामीलाई के लाग्छ भने म्याक्सिमम रिसोर्स प्लानिङ गर्ने मटेरियल रिक्वायरमेन्ट प्लानिङ हैन म्यानुफ्याक्चरिङ रिसोर्स प्लानिङ बोथ एन्ड अब यहाँ चाहिँ हाम्रो के हुन्छ भने म्याक्सिमम रिसोर्स प्लानिङ चाहिँ स्योर होइन क्या किनभने एमआरपी मा हामी या त मटेरियलको लागि रिक्वायरमेन्ट प्लानिङ गर्छौं यो पनि लागिरहेछ अथवा ओभरअल रिसोर्सको पनि प्लानिङ चाहिँ हामीले गरिदिन सक्छौं एउटा एमआरपी 1 हुन्छ अर्को एमआरपी 2 हुन्छ ल तपाईको टाइमलाइन चाहिँ अब सुरु भइसक्यो ओके सो लेट्स गिभ योर आन्सर फर्स्ट अफ अल 6 7 8 9 10 र यसको आन्सरमा हामीलाई के लाग्छ भने बोथ डी एन्ड डी बी एन्ड सी ओके दैट वाज द राइट आन्सर हैन ल अब हामीले यसको आन्सर हामीले दिने भयो नेक्स्ट व्हाट इज द प्राइमरी पर्पस अफ कैपेसिटी प्लानिङ इन प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट सो यसले के भन्छ भने कैपेसिटी प्लानिङ अघिको पनि हामीले हेरेको थियौं यसको प्राइमरी पर्पस के हो त व्हाई शुड एन अर्गनाइजेसन डु हैन कैपेसिटी प्लानिङ किन हामीले कैपेसिटी प्लानिङ गर्नुपर्छ भने ए टु डिटरमिन म्याक्सिमम प्रोडक्सन क्यापेबिलिटिज अफ अ बिजनेस एउटा बिजनेसमा म्याक्सिमम हैन प्रोडक्सन क्यापेबिलिटी हामीले थाहा पाउनको लागि गर्ने हो कि टु इस्टाब्लिश न्यू बिजनेस लोकेसन टु सेट सेल्स टार्गेट फर अ गिवन पिरियड टु एस्टिमेट द कस्ट अफ अ प्रोडक्सन ल तपाईले यसको आन्सर गेस गरिसक्नु भएको होला यसको आन्सरको टाइमलाइन सुरु भइसक्यो के हुन सक्छ आई एम नट गोइङ टु गिभ यु एनी हिन्ट्स ओके सो यु शुड गिभ योर आन्सर एन्ड लेट्स चेक द आन्सर सो यसको आन्सरमा हामीले कसलाई भनिदिन सक्छौं भने ओके ए नम्बर म्याक्सिमम प्रोडक्सन क्यापेबिलिटी कति सेट गर्ने कैपेसिटी प्लानिङ इज नट डन year after year it is done हैन for a long term हैन टाइम horizon long term को लागि हामीले गर्छौं नेक्स्ट what does supply chain refer to in operation management supply chain ले हैन operation management ले कसलाई
इन्डिकेट गर्छ हेभ यु हर्ड दिस टर्म ओके सो यहाँ हाम्रो अप्सनमा के छ भने पहिला द चेन अफ कमान्ड इन अ कम्पनी because there is a command the top level gives command to the bottom level हैन so the chain of command in company लाई भन्ने कि the sequence of process involved in the production and distribution of a company एउटा कम्पनीमा जुन हामीले प्रोडक्सन र डिस्ट्रिब्युसन गर्छौं हैन त्यसको हामीले प्रोसेसहरुको सिक्वेन्सलाई भनिन्छ कि the network of retailers distributor, transporters, storage facilities, and suppliers that participate in the sale of product. हैन यो हो कि अर्को both B and C. ल तपाईको टाइमलाइन चाहिँ सुरु भयो ओके सो के हुन सक्छ होला सो छिट्टो भन्दा छिट्टो हामीले आन्सर दिनु पर्यो के हुन सक्छ होला ओके सो B number is the right answer what do you think or C number or D yes वास्तवमा नि सप्लाई चेनमा हाम्रो सिक्वेन्स पनि हुन्छ प्रोसेसहरुको र यो दिस इज द नेटवर्क of all organizations who are collectively responsible for producing and delivering goods to the customer त्यसै कारणले यसको आन्सरमा भन्ने हो भने हाम्रो B पनि हुन्छ र के हुन्छ भन्नुस् त C पनि हुन्छ ओके सो आर यु गेटिङ इट अब हेर्नुस् what is the primary difference between operation management in service organization and operation management in manufacturing organization so service organization र manufacturing organization मा धेरै डिफरेन्स छ so primary difference के हो त manufacturing operation can be outsourced service operation cannot manufacturing मा हामीले के कामलाई हामीले आउटसोर्सिङ गर्दिन सक्छौं एक्सटर्नल हैन हामीले कम्पनीलाई काम हामीले दिन सक्छौं तर सर्भिसमा हुँदैन सर्भिस अपरेसन आर लेबर इन्टेन्सिभ सर्भिस हैन हाम्रो के हुन्छ भने बढी हाम्रो लेबर चाहिँ हुन्छ अनि अर्को र म्यानुफ्याक्चरिङमा लेबर इन्टेन्सिभ हुँदैन हाम्रो क्यापिटल इन्टेन्सिभ हुन्छ भनेछ द आउटपुट अफ अ म्यानुफ्याक्चरिङ अपरेसन इज टेन्जिबल and the output of service operation is intangible there is no significant difference between the two र खासै डिफरेन्स छैन उस्तै हो अब टाइमलाइन सुरु भयो ओके आन्सर दिनु छिट्टो छिट्टो आन्सर दिनु पर्यो कुन आन्सर हुन सक्छ सो ए नम्बर पनि लाग्छ बी नम्बर पनि लाग्छ सी नम्बर पनि लाग्छ कुन आन्सर हो त यहाँ प्राइमरी भनेको हुनाले नि प्राइमरी भनेको तपाईले बेसिक आन्सर दिनु पर्यो फन्डामेन्टल त्यसैले सी नम्बर इज द राइट आन्सर हैन सर्भिस इन्टेन्जिबल म्यानुफ्याक्चरिङ टेन्जिबल ओके एन्ड हियर वी हैव द नेक्स्ट एमसीक्यू मा हामी जाँदै छौं इन अ प्रोडक्सन प्रोसेस व्हिच अफ द फलोइङ डज साइकल टाइम रिफर टु साइकल टाइमले हैन मलाई चाहिँ रिफर गर्दै रहेछ सर साइकल टाइम भनेको साइकल टाइम हो नो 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 साइकल टाइम भनेको के हुन्छ ल हियर इज द अप्सन द टाइम टेकन टु प्रोड्युस वन ब्याच अफ प्रोडक्ट एउटा ब्याच अफ हामीले प्रोडक्ट म्यानुफ्याक्चरिङ गर्नु छ भने त्यो टाइमलाई भन्ने हो कि द टाइम टेकन टु कम्प्लिट वन साइकल अफ द प्रोडक्सन प्रोसेस हैन वन साइकल भनेको हैन हामीले एउटा साइकलको प्रोडक्सन कम्प्लिट भइसकेपछि हो कि द टाइम टेकन टु प्रोड्युस वन युनिट अफ प्रोडक्ट एक पिस सामान एक युनिट सामान बनाउन जति टाइम लाग्छ त्यसलाई साइकल टाइम भन्ने हो कि द टाइम टेकन टु शिफ्ट फ्रम वन प्रोडक्सन प्रोसेस टु अनदर एउटा प्रोडक्सन प्रोसेस कम्प्लिट भइसकेपछि अर्को प्रोडक्सन प्रोसेसमा जानुलाई हामीले साइकल टाइम भन्छौं कि ओके एन्ड नाउ वी हैव द अप्सन ल अब तपाईहरुले आन्सर दिनु पर्यो कुन आन्सर हुन सक्छ 6 7 8 9 and 10 so the time taken to produce one batch of product यो मलाई त लाग्दैन किनभने साइकल टाइम होइन यो the time taken to complete one cycle यो maybe यो हुन सक्छ the time taken to produce one maybe यो पनि हुन सक्छ D number जस्तो लागेन and now the right answer is C number
C number is the right answer. Cycle time means how much time will be required to produce 1 unit of output. Yeah, यही हाम्रो answer हो. Okay, and now the next MCQ. Which one of the following is not an operation management decision time? यसमध्ये हाम्रो कुन चाहिँ हैन हाम्रो प्रोडक्सन म्यानेजमेन्ट डिसिजन टाइप होइन. प्रोडक्ट, क्वालिटी, प्रोसेस एन्ड क्यापेसिटी डिजाइन एन्ड फाइनान्शियल प्लानिङ. सो यो क्वेसनमा हामीले तपाईलाई कुनै हिन्ट दिदैनौं. छिट्टो टाइमलाइन सुरु भइसक्यो. ओके, प्रोडक्ट, क्वालिटी, प्रोसेस एन्ड क्यापेसिटी डिजाइन एन्ड फाइनान्शियल प्लानिङ. And here is the right answer. Right answer तपाईले सोचिसक्नु भएको होला. Financial planning. Sir, oh sir, this is very simple. Yes, simple sir, हैन. And now next MCQ. Which of the following is not a type of operation layout? हामी लेआउट गर्छौं नि त हैन. सो कुन चाहिँ हाम्रो लेआउट होइन त भनेर. प्रोसेस लेआउट, प्रोडक्ट लेआउट, फिक्स्ड पोजिसन लेआउट एन्ड हायरार्किकल लेआउट. कुन चाहिँ हाम्रो हुँदैन. टाइमलाइन हाम्रो सुरु भइसकेको छ. 3 4 5 6 7 8 9 10. सो यसको आन्सर सबैको आन्सर राइट हुनेवाला छ. हामी त्यो कहिले सुनेकै छैनौं. हायरार्किकल लेआउट हुँदैन. यहाँ त हामीले मेसिनहरुको हामीले म्यान, मेसिन, मेटेरियलहरुको लेआउट गर्नु छ. ओके, so this is not a type of layout. The process of controlling changes to the system in an orderly manner is known as configuration management, change management, operation management and production management. So the process of controlling changes to the system. So time to time when the technology changes, we have to also update our product and process. चेन्ज गर्नुपर्छ. र यदि हामीले अर्डरली म्यानरमा यदि हामीले चेन्ज गर्न चाहन्छौँ है, अर्डरली म्यानरमा हामी चेन्ज गर्न चाहन्छौँ भने त्यसलाई हामीले के भनिदिनु पर्छ होला. ओके, सो हाम्रो टाइमलाइन सुरु भइसक्यो. ओके, छिट्टो छिट्टो आन्सर हामीले दिनु पर्यो प्लिज. 6 7 8 9 10. र यसको आन्सर धेरैले सोचिसक्नु भएको होला. यसको आन्सर के हुन्छ भने चेन्ज म्यानेजमेन्ट. Change management ने इसको लाके हाम्रो आन्सर हो. 6 Sigma is a set of techniques and tools for process improvement. It was introduced by which company? Look, first of all, which company did introduce 6 Sigma in production operation management? So first option was a Ford company, IBM company, Microsoft company र Motorola. र टाइमलाइन हाम्रो सुरु भइसक्यो. कुन कम्पनीले, यसमध्ये कुन कम्पनीले हैन 6 सिग्मा चाहिँ पहिला चाहिँ इन्ट्रोड्युस गरेका थिए. सो यसको आन्सरमा हैन आईबीएम कम्पनी होइन, फोर्ड कम्पनी होइन, मोटोरोला कम्पनी. यस, मोटोरोला कम्पनी ले नै सबभन्दा पहिले हैन के गरेको थियो भने 6 सिग्मा चाहिँ हामीले इन्ट्रोड्युस गरेको थियो. Which of the following is not a type of inventory? हैन, यसमध्ये हाम्रो कुन चाहिँ टाइप अफ इन्भेन्ट्री होइन त. रो मटेरियल्स, वर्क इन प्रोग्रेस WIP, फिनिश गुड्स र प्रॉफिट इन्भेन्ट्री. ल यसको आन्सर त एकदम सबैले म फास्टै भनिदिए ल. यसको आन्सरमा हाम्रो प्रॉफिट इन्भेन्ट्री हैन, यो कुनै हाम्रो इन्भेन्ट्री होइन. इनफ्याक्ट दिस इज मिनिङलेस टर्म. देयर इज नो सच टर्म प्रॉफिट इन्भेन्ट्री. रो मटेरियल, वर्क इन प्रोग्रेस एन्ड फिनिश गुड्स. These are the type of inventory. And here we have the next MCQ. What is the term used to describe the time required to set up machinery and equipment for a new production run? हामीले एक थरीको प्रोडक्सन गरिसक्यौं, एउटा ब्याचको प्रोडक्सन गरिसक्यौं, and now we want to produce the second batch of production. भने हामीले त्यस्तोलाई हामी जुन टाइम चाहिन्छ नि मेसिनहरुलाई सेटअप गर्न, त्यो टाइमलाई हामीले के भनिदिनु पर्छ होला. प्रोसेसिङ टाइम, साइकल टाइम, सेटअप टाइम एन्ड लीड टाइम. र टाइमलाइन सुरु भइसक्यो. के भन्ने होला? प्रोसेसिङ टाइम, साइकल टाइम, सेटअप टाइम एन्ड लीड टाइम.
ओके भने यसको आन्सरमा हाम्रो के हुँदै रहेछ भने सेट अफ टाइम यसको आन्सर हो एन्ड हियर इज द नेक्स्ट विच अफ द फलोइङ इज नट इन्भेन्ट्री म्यानेजमेन्ट टेक्निक इन्भेन्ट्री म्यानेजमेन्ट हामी गर्छौँ हैन कुन चाहिँ हाम्रो इन्भेन्ट्री म्यानेजमेन्ट टेक्निक भित्र चाहिँ पर्दैन एबीसी एनालाइसिस जस्ट इन टाइम EOQ एन्ड SWOT एनालाइसिस हैन सो यसमध्ये हाम्रो कुन टेक्निक विच टेक्निक इज नट द पार्ट अफ इन्भेन्ट्री म्यानेजमेन्ट टेक्निक र यसको आन्सरमा हामीले के दिन सक्छौँ भने डी नम्बर इज द राइट एन्सर द्याट मिन्स SWOT एनालाइसिस SWOT एनालाइसिस नै हाम्रो के हो भन्दाखेरि हैन हाम्रो यो हो विच अफ द फलोइङ इज द क्यारेक्टरिस्टिक अफ अ जब प्रोसेस ल पहिला भन्छ हाई भोल्युम लो भेराइटी लो भोल्युम हाई भेराइटी अनि भन्छ हाई भोल्युम हाई भेराइटी लो भोल्युम लो भेराइटी जब सप भनेको जहाँ हामीले डिफ्रेन्ट कस्टमरको लागि हामीले डिफ्रेन्ट कस्टमाइज प्रोडक्टहरू बनाउँछौँ त यो जब सपको लागि हामीले स्पेसल क्यारेक्टरिस्टिक के छ टाइमलाइन सुरु भइसक्यो सो हाई भोल्युम लो भेराइटी लो भोल्युम हाई भेराइटी हाई भोल्युम हाई भेराइटी लो भोल्युम लो भेराइटी र यसको आन्सरमा बी नम्बर इज आवर राइट एन्सर बी नम्बर इज आवर राइट एन्सर लो भोल्युममा बनाउँछौँ किन इट कम्स फ्रम द इन्डिभिजुअल कस्टमर तर हाई भेराइटी हुन्छ वाट इज द प्यारेटो प्रिन्सिपल हैन नोन एज 80-20 रुल इन रिलेसन टु अपरेसन म्यानेजमेन्ट सो यहाँ चाहिँ हाम्रो 80-20 रुल हैन वाट इज द प्यारेटो प्रिन्सिपल यसमध्ये हाम्रो कुन चाहिँ प्यारेटो प्रिन्सिपल हो भनेर हामीले भन्दैछ 80% सेल्स कम फ्रम 20% अफ प्रोडक्ट 80% अफ डिफेक्ट्स आर कॉज्ड बाय 20% अफ द प्रब्लम 80% costs are related to 20% operation and all of the above र टाइमलाइन सुरु भइसक्यो यो अलिकति गाह्रो जस्तो लागिरहेछ किनभने 80-20 रुल सबैमा हाम्रो 80-20 नै छ सो यसको आन्सरमा के छ भने all of the above is the right answer because this Pareto principle is applied in different sector and in different industry in different things okay so you हाम्रो आन्सर भयो which inventory management method aims to maintain हैन consistent level of inventory at all times कुन इन्भेन्ट्री सिस्टमले हाम्रो नि इन्भेन्ट्रीलाई एउटा कन्सिस्टेन्ट लेभलमा हामीले मेन्टेन गर्ने भनेर कुन इन्भेन्ट्री सिस्टमले चाहिँ भन्दो रहेछ त जस्ट इन टाइम इकोनोमिक अर्डर क्वान्टिटी मटेरियल रिक्वायरमेन्ट प्लानिङ एन्ड एबीसी एनालाइसिस ओके जस्ट इन टाइममा त हाम्रो चाहिने बेलामा सामान हामी ल्याउनु पर्छ इकोनोमिक अर्डर क्वान्टिटी हैन मटेरियल रिक्वायरमेन्ट प्लानिङ गर्छौँ हैन कुन कुन मटेरियलहरू चाहिन्छ होला र एबीसी एनालाइसिसमा हामीले मटेरियललाई तिनीहरूको भ्यालु अनुसार तीनटा पार्टमा डिभाइड गरेको हुन्छ सो यसको आन्सर के छ भने बी नम्बर इज द राइट आन्सर किन सर किनभने इकोनोमिक अर्डर क्वान्टिटीमा नि सामान सकिने आँट्यो भने हामी एउटा फिक्स क्वान्टिटीमा हामी के गर्छौँ भने हामीले अर्डर गर्छौँ त्यसैले यो कन्सिस्टेन्ट लेभलमा यसले के गर्छ भने अर्डर मेन्टेन गर्छ यसले कन्सिस्टेन्ट गर्दैन कहिले बढी कहिले कम कहिले बढी कहिले कम त्यो कन्सिस्टेन्ट म्यानरमा यसले चाहिँ हाम्रो गर्दो रहेछ वाट इज द प्राइमेरी गोल अफ टोटल क्वालिटी म्यानेजमेन्ट टोटल क्वालिटी म्यानेजमेन्टको प्राइमेरी गोल के हो भन्दा म्याक्सिमाइजिङ प्रोडक्सन आउटपुट रिड्युसिङ इम्प्लोइ टर्नओभर एचिभिङ कस्टमर सेटिस्फ्याक्सन थ्रु कन्टिन्युअस इम्प्रुभमेन्ट हैन र मिनिमाइजिङ प्रोडक्सन कस्ट कुन चाहिँ हो त हाम्रो ओके टाइमलाइन सुरु र यसको आन्सरमा हामीले के भनिदिन सक्छौँ भने यसको आन्सरमा एचिभिङ कस्टमर सेटिस्फ्याक्सन थ्रु कन्टिन्युअस इम्प्रुभमेन्ट सो वी हेभ टु डिलिभर द बेस्ट प्रोडक्ट एट मिनिमम प्राइस हैन एन्ड दिस इज डन बाई द टोटल क्वालिटी म्यानेजमेन्ट एभ्री पर्सन सुड बी इन्भल्भ इन द क्वालिटी म्यानेजमेन्ट ओके एन्ड थ्याङ्क यू एभ्रिवान हैन फर वाचिङ दिस भिडियो र म तपाईहरुको लागि फेरि नेक्स्ट भिडियो छिट्टै हामी ल्याउनेछौँ एन्ड थ्याङ्क यू सी यू इन द नेक्स्ट भिडियो